हेलो नमस्कार। मैले एक महिना अगाडि मेरो घरको सानो ठाउँमा कर्ला रोपेको थिएँ। अहिले बढेर ठुलो भइसकेको छ र फुलहरू खेलिरहेको छ। ल हेर्नुहोस्, मैले एक महिना अगाडि रोपेको हो। यी करेलाको लागि रोपेको करेला फुलहरू फुलिरहेको छ, साथै फल पनि छ। यी ठुल्ठुलो भइसकेका छन्। ल हेर्नुहोस्, एक महिनामा यत्रो हुँदो रहेछ र एउटा झन् ठुलो पनि भइसकेको छ। ल हेर्नुहोस्, मैले यो चाहिँ एक महिना अगाडि रोपेको। यो चाहिँ आफ्नै घरमा भनौँ न कीटनाशक औषधि नहालिकन अर्ग्यानिक, यो एकदमै स्वास्थ्यको लागि धेरै फाइदा छ। पहिलो कुरो त करेला एकदमै स्वास्थ्यको लागि आफैमा फाइदाजनक हो। दोस्रो कुरो, हामीले यसमा चाहिँ रासायनिक मल केही पनि हालेको छैनौँ, त्यस कारणले झनै राम्रो भयो यो। यसरी हामीले सानो ठाउँ छ भने पनि आफ्नो घरमा फलफुल, फुलहरू र खानेकुरा, सागसब्जी, खुर्सानी पनि रोप्न सकिन्छ। आजभोलि मान्छेहरूले सहरमा गमलामा पनि खुर्सानी रोप्ने चलन छ। त्यस्तै गरेर हामीले घरको सानो ठाउँमा पनि गमलामा अथवा यसरी करेलाहरी, खुर्सानीहरी रोप्न सकिन्छ र घरको आफ्नै अर्ग्यानिक खान सकिन्छ। बाहिर बजारमा किन्दा पैसाको पनि जाने र विषादीयुक्त खानाले हाम्रो स्वास्थ्यमा असर गर्ने गर्दछ। आजभोलि विभिन्न फलफुल तथा सागसब्जीहरू इन्डियाबाट आउँछन्। चेक गर्दाखेरि तपाईँले थाहै पाउनु भएको छ, पत्र पत्रिकामा विभिन्न रासायनिक पदार्थहरू मिसाएको देखिन्छ र त्यसले लामो समयपछि हाम्रो स्वास्थ्यमा असर गर्दछ। यो हेर्नुहोस्, करेला मेरै घरको आँगनमा फलेको रासायनिक मल मुक्त अर्ग्यानिक। फेरि पनि भन्दैछु तपाईँलाई, यी फुलहरू फुलिरहेका छन् करेला फल्नको लागि र फली पनि रहेका छन्। हेर्नुहोस्, आजभन्दा एक महिना अगाडि रोपेको, एक महिनामा यत्रो ठुलो हुँदो रहेछ र यो चाहिँ एकदमै रासायनिक मलयुक्त अर्ग्यानिक। यसले स्वास्थ्यलाई कुनै पनि असर गर्दैन र करेला भनेको आफैमा स्वास्थ्यको लागि धेरै धेरै फाइदाजनक छ। करेलाको धेरै ठुलो काम भनेको यसले ब्लड प्रेसर कन्ट्रोल गर्दछ। तर तपाईँहरूले चाहिँ यदि करेला खानुहुन्छ भने ब्लड प्रेसर लो छ भने करेला नखानु होला। ब्लड प्रेसर लो भएकोलाई यसले चाहिँ अझै लो गरेर तपाईँहरूलाई शरीरलाई असर गर्न सक्छ। यदि तपाईँको ब्लड प्रेसर एकदम नर्मल छ र हाई छ भने यसले ब्लड प्रेसरलाई कन्ट्रोल गरेर तपाईँको स्वास्थ्यमा सुमधुर ल्याउन सक्छ। त्यस कारणले करेला स्वास्थ्यको लागि धेरै धेरै फाइदा छ। साथै अर्ग्यानिक, विषादीयुक्त त झनै फाइदा हुने भयो। यो सबै तपाईँहरूलाई पनि जानकारी भएको कुरा हो। यति भन्दै आजको लागि म बिदा चाहन्छु। धन्यवाद। बाई बाई।